सबैलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा र आज हामीले कक्षा 11 को पाठ 7 अर्थात् एक चिहान एक स्वर परिच्छेद को हामी आज सारांश पढ्ने कोसिस पढ्दैछौँ अध्ययन गर्दैछौँ। यो अडियो हामीले हजुरहरूको निमित्त बनाएका छौँ ताकि हजुरहरूको समय बचत होस् र परीक्षामा यो सारांशबाट धेरै प्रश्नहरू सोधिने गर्छ र सारांश भित्रबाट पनि धेरै प्रश्न सोधिने गर्छ। त्यसैले हामी एक चिहान एक स्वर परिच्छेदको सारांश पढ्दैछौँ। ध्यान दिएर सुन्नु होला। अब हामी सुरु गर्दैछौँ। एक चिहान एक स्वर परिच्छेद। हृदय चन्द्र सिंह प्रधान, जसको जन्म विक्रम सम्मत 1972 सालमा भएको थियो र मृत्यु अर्थात् निधन 2016 सालमा भएको हो। उहाँ बहुमुखी स्रष्टा हुनुहुन्छ। उहाँले रचेका प्रसिद्ध प्रगतिशील उपन्यास एक चिहानमा नेपाली समाजको यथार्थ चित्रण र परम्परागत समाजप्रति आलोचनात्मक दृष्टि राखिएको छ। यस उपन्यासले काठमाडौँको सामाजिक, आर्थिक र शैक्षिक गतिविधिलाई कार्य पीठिका बनाएको छ। यस उपन्यासमा काठमाडौँको ज्यापु समाजको यथार्थ चित्रण गरिएको पाइन्छ। ज्यापुहरू तलसिङको जग्गा आबादी गरेर जीविका चलाउँछन्। नेपालमा वेद, धामी, झाँक्री, डाक्टर देखाउने प्रचलन बिस्तारै विकसित हुँदैछ। चाडपर्वमा फजुल खर्च गर्ने प्रचलनमा ज्यापुहरू बिस्तारै सक्रिय भएका छन्। अन्तर्जातीय विवाह, भोजभतेरमा कटौती र प्रगतिशील सोचमा क्रमशः विकास हुँदै गरेको सङ्केत देखाइएको छ। यहाँ शोषक र सामन्तवादको नै बहुमत छ। शोषित पीडितहरू दुःख कष्टमा बाँच्न बाध्य छन्। उनको वेदना बुझ्ने कोही देखिँदैन। र अब जाउँ पात्र परिचयमा। पात्र परिचयमा हामीहरूसित हुनुहुन्छ पात्रहरू। शिवनारायण। शिवनारायण अष्टनारायणको जेठो छोरो हो। यस उपन्यासको प्रमुख पुरुष पात्र। उसले सुरुदेखि अन्त्यसम्म किसान वर्गको प्रतिनिधित्व गरेको छ। ऊ अन्यायको विरोधी हो। उसमा इमान्दार, आज्ञापालन, परिश्रमी, विवेकी, कर्मठ, जागरुक जस्ता गुण छन्। अर्को पात्र हुनुहुन्छ नानी थक्कु। नानी थक्कु उपन्यासमा प्रमुख नारी पात्रका रूपमा परिचित छन्। ऊ अष्टनारायणकी छोरी र शिवनारायणकी बहिनी हो। गोरो अनुहार, 17 वर्षे, साह्रै हिसी परेकी, वैशाले धप्प बलेकी सुन्दरी छ। सरल र निश्चल भएकीले डाक्टर गोदत्त प्रसादको बलात्कारको शिकार भएकी छ। ऊ सकारात्मक छ। उसले तराईवासी खेलावन राउतसँग अन्तर्जातीय विवाह गर्छ। ऊ बलात्कृत भई कुमारित्वबाट नानी थक्कु वञ्चित भएकी छ। डाक्टर गोदत्त प्रसाद। गोदत्त प्रसाद खलनायक हो। ऊ सरकारी अस्पतालमा काम गर्छ। घरमा पनि क्लिनिक चलाउँछ। 3 छोराछोरीको बाबु रञ्जना देवीको लोग्ने हो। भित्री कुटिल चाल चल्ने बलात्कारी, धोकेबाज, भ्रष्ट, अनैतिक, निर्दयी चरित्र भएको स्वार्थी नकारात्मक चरित्र देखिन्छ। उसो व्यक्तित्वगत चरित्र छ। डाक्टर गोदत्त प्रसाद एउटा खलनायकको रूपमा प्रस्तुत गरिएको छ। अब यहाँ हामी पढ्छौँ धनीको जीवनको बारेमा र गरिबीको जीवनको बारेमा। सारांश भित्रै छ र सारांश भित्रबाट नै प्रश्न सोधिन्छ र त्यसको लागि हामीले अध्ययन गर्दैछौँ। र धनीको जीवन बारेमा यसरी भनिएको छ। 1. धनीको जीवन सुख, सरल र मस्तीमा बित्छ। 2. धनीहरू मोज मस्तीमा दिन बिताउँछन्। धनीले रोष, रवाफ र आनन्द लिन्छन्। धनीको जाल जेल गर्ने आदत हुन्छ। धनीका जीवनलाई समाजले आदर्श मान्छ। गरिबको जीवन। 1. गरिबको जीवन दुःख, कष्ट र अभावमा बित्छ। 2. गरिबहरू कडा परिश्रम गरेर दिन बिताउँछन्। 3. गरिबहरू धनीहरूलाई देखेर लोभिन्छन्। 4. गरिब इमान्दार र कर्मठ हुन्छन्। 5. गरिबलाई यथार्थको रूपमा हेरिन्छ। अब
यो थियो हाम्रो सारांश र त्यहाँबाट सोधिन सक्ने प्रश्नहरूको हामीले जति पनि यसको कन्टेन्ट भनौँ या यसको जति पनि भाव थियो त्यो भावलाई प्रस्तुत गर्ने कोसिस गऱ्यौँ र अन्त्यमा भनेको दुई धनीमा हुने कुराहरू र गरिबलाई हेर्ने दृष्टिकोण दुवैलाई हेर्ने दृष्टिकोणको बारेमा हामीले त्यस पनि बारेमा केही छलफल गऱ्यौँ र त्यो आवश्यक कुरा पनि थियो र यो सारांशमा लेख्दा एकदमै राम्रो हुन जान्छ। र यो थियो हाम्रो पाठ 7 को सारांश। अब हामी पाठ 8 मा जाँदैछौँ अर्को भिडियोमा र यो भिडियो यहीँ छोड्छौँ हामीले अहिले चाहिँ। र यो थियो पाठ 7 र अब हामी पाठ 8 मा लाग्दैछौँ र 9 बजेको खण्डमा भिडियो दोहोऱ्याएर सुन्न सक्नुहुन्छ। धन्यवाद।